हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, हिमाल स्टिलले प्रायोजन गरेको कार्यक्रम यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको कार्यक्रममा हामीसँग चैतन्य कृष्ण हुनुहुन्छ, आध्यात्मिक चिन्तक हुनुहुन्छ, विचारक हुनुहुन्छ। खास गरी पूर्वीय दर्शनका विषयमा लामो समयदेखि बोल्दै लेख्दै आउनु भएको छ र पछिल्लो दिनमा उहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। आज जीवनका कुरा गर्छौं, खुसीका कुरा गर्छौं, क्रोधका कुरा गर्छौं, रिसको कुरा गर्छौं, मोहका कुरा गर्छौं अनि मुक्तिको पनि कुरा गर्छौं। पछिल्लो दिनमा जसरी पश्चिमा दर्शन र पूर्वीय दर्शनका विषयमा निरन्तर रूपमा बहस छेडिएको छ अनि नेपालमा धर्मनिरपेक्षताको अर्थ के हो या हिन्दू धर्म राष्ट्र नेपाल बनाउनु पर्छ, यो प्रकारको आवाज पनि उठेको छ। वेद विदेशका विश्वविद्यालयमा पढाउँदै गर्दा हामी कहाँ किन हराउँदै गएको छ? नेपालका खास गरी हिन्दू सभ्यता र संस्कारसँग जोडिएका धर्म ग्रन्थहरू के साँच्चै विभेदका कारक हुन्? आज यिनै विषयको कुराकानी गर्छौं। स्वागत छ हजुरलाई। सबभन्दा पहिला साधुवाद। यहाँबाट सुरु गरौँ। तपाईहरूको एक प्रकारको जीवनशैली छ। हामी जो साधारण र एउटा अव्यक्त तर साह्रै धेरै अभिलाषा सहितको जीवन, भौतिक रूपमा सुख र खुसीका लागि दौडिरहेको, बेतोड भागिरहेको त्यो प्रकारको जीवन पनि छ। तपाईहरूको अनुहारमा खुसी कहिले घटेको पनि छैन, कहिले हतारो पनि देखिँदैन, हैन? र जीवन र जगतलाई बुझ्ने दृष्टिकोण सफा र सपाट भएपछि त्यस्तो हुन्छ होला। तपाईको आफ्नो परिभाषामा चाहिँ चैतन्य कृष्णको जीवन चाहिँ के हो? उत्सव हो। खाली सदुपयोगको मात्रै कुरा छ। यसलाई उपयोग गर्न जान्यो भने यो रसमय छ, आनन्दमय छ। संस्कार र आविष्कारसँग जीवनलाई जोड्न सक्यो भने, सृजनासँग जीवनलाई जोड्न सक्यो भने जीवन परम उत्सव हो। र यही उत्सवको महत्त्व जान्न सकेन भने, सदुपयोग गर्न जानेन भने फेरि मान्छेलाई यही जीवन भार हुन्छ। अनि सुसाइडल केसहरू संसारमा हजारौँ घटेका छन्। त्यतातिर मान्छे ढल्किन्छ। यही हो, अध्यात्मले मान्छेलाई दिने भनेकै यस्तो चेत हो जसले पल पललाई सर्वाधिक सदुपयोग गर्न सक्छ र पल पललाई लोकहितमा प्रयोग गर्न सक्छ। जति धेरैलाई खुसी बनाउँछ त्यति धेरै गुना आफू खुसी हुन्छ। तपाईले जीवन उत्सव हो भन्ने एउटा छोटो, मार्मिक र शाश्वत जो विषय राख्नु भएको छ, कसरी बनाउने त जीवनलाई उत्सव? या जो मानिस आज जीवनमा दुःख, सङ्घर्ष, पीडा या बाँच्नु बाँथी नै जो भारको महसुस गरिरहेका छन्, अनुभूति गरिरहेका छन्, त्यसलाई कसरी उत्सवमा परिणत गर्ने? एउटै सूत्र छ, लिँदा दुःख हुन्छ, दिँदा सुख हुन्छ। र मसँग छैन कि दिनको लागि भनेर कसैले चिन्ता गर्नु पर्दैन, किनभने यो जीवन होइन, यस्ता सयौं जीवन दिएर नसकिने गरी परमात्माले हामीलाई पठाउनु भएको छ। हामीले आफूसँग भएको सम्पदा चिनेका छैनौँ। अब हामी खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफू भोकाएकै बेलामा पनि आफूभन्दा अधिक भोकोलाई खुवाउँदाको आनन्द त्यो खानुभन्दा कैयौँ गुणा बढी छ। यही हो संसारका समस्त द्वन्द्वहरूको समाधानको रहस्य। उत्तर वाहिनीले दिने उत्तर भनेको यही हो कि हामी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले सिकाउने यही हो, लिन होइन, हामी दिन आएका हौँ। हामीसँग कमी नै छैन, हामीले नयाँ आर्जन गर्नु पर्दैन, सङ्ग्रह गर्नु पर्दैन। हामीसँग यति धेरै सम्पदा छ, यति धेरै खजाना छ हामीसँग कि जीवनभर बाँडेर सक्दैनौँ। त्यही भएर खुसीको रहस्य भनेकै प्रेम हो, प्रेमको लक्षण भनेकै दिनु हो, समर्पण हो, त्याग हो। त्यसैले जहाँ समर्पण छ, प्रेम छ, जहाँ प्रेम छ त्यहाँ रसको उदय हुन्छ, जीवन सरस हुन्छ, आनन्दमय हुन्छ, उत्सवमय हुन्छ। भनेको मानिस जो आजको दिनमा तपाईले यति मिठोसँग मिठासपूर्ण शाश्वत कुरा गर्दै गर्दा यो त सब भन्ने कुरा न हो, प्रेमले कहाँको पेट भरिन्छ र, या दिनका लागि त आफूसँग हुनु पर्यो नि भनेर आफ्नो भण्डार, सामानको भए भण्डार होला, पैसाको भए खाता होला आजको दिनमा, किनभने धेरै ब्याङ्किङ हुन्छ, हैन? यो सबै कुरामा जसरी अभावको अनुभूति गर्छ नि, ऊ चाहिँ के भ्रममा बाँचिरहेको छ? आफूसँग भएको चिज नै नचिनेर, सागरलाई नजानेर सामान्य चाहिँ नालीमा धाउनु भनेको त अज्ञानता नै हो। यसलाई त मूर्खता सिवाय अरू के भन्न सकिएला र? आफूसँग अमृतको सागर छ,
अनि फोहोरको नालीतिर दौडिरहेछ भने उसलाई त दया गर्नुपर्छ। र सबैभन्दा मानवको वास्तविक सेवा भनेकै मानवमा यो चेतना दिनु हो। किनभने जति नै ठुलो समृद्धि हासिल गरे पनि व्यक्तिलाई तृप्ति हुनेवाला छैन भौतिक वैभवले। यो कुरा विश्वका पश्चिमका अनेकौं हजारौं उदाहरणले देखाएका छन्। धनी भनेका मानिस थप धनी हुनका लागि, त्यो धन मार्फत शक्ति आर्जन गर्नका लागि राजनीतिमा होला या अन्य क्षेत्रमा उनीहरूको त सबै प्रकारको बल लगाएकै हुन्छ। तर रहस्य के भने नि जीवनको उनीहरू सुख भोगको तयारीमै जिन्दगी बित्छ, सुख त भोग्नै पाउँदैनन् के। हामी त वर्तमानमा रमाउने हो, वर्तमानलाई रसमय बनाउने हो, अहिले सुखी हुने हो के। त्यसैले यो तयारीमा जिन्दगी बिताउने भनेको त जसलाई वर्तमानमा त्यो खजानासँग ज्ञान परिचय छैन, जो यो खजानाबाट टाढा छन् र आफूसँग भएको त्यो विशिष्ट क्षमता नै थाहा छैन, उनीहरूका लागि हो कि यो सबै सङ्घर्ष भनेको। तर फेरि सबभन्दा ठुलो कुरो त्यो शब्द या त्यो क्रियासँगको परिभाषा कसरी गर्ने भन्ने जुन भेद छ, जुन फरकपन छ, त्यहीँनिर होला बाटो छुट्टिने, दो बाटो त्यही होला। तपाईँले भनेको सुख र खुसी र त्यो व्यक्ति जो भौतिक दौडमा बेतोड भागिरहेको छ उसको सुख र खुसीको परिभाषा चाहिँ फरक पर्यो कि? खास गरी यो यात्रा गन्तव्यविहीन यात्रा हो। किनभने मनमा इच्छाको उदयसँगै इच्छासँग दुःखको उदय हुन्छ। अब त्यो जबसम्म मनमा इच्छा छ, सुखी हुने दुईटा तरिका छन्। कि इच्छा पूर्ण गर्नुपर्छ कि इच्छालाई समाप्त गर्नुपर्छ। पूर्ण गर्ने क्षमता व्यक्तिमा हुँदैन। किनभने यहाँ त भगवानका बाआमाले पनि इच्छा पुरा गर्न सकेनन्। राम वनवास नजाउन् भन्ने चाहना थियो दशरथको, तर पठाउनु पर्यो हैन। मथुरा पठाउने चाहना थिएन नन्दलाई यशोदालाई, तर कृष्णलाई पठाउनु पर्यो। भने भगवानका बाआमाका इच्छा पुरा भएको छैनन् भने एउटा मानवले त्यो सबै इच्छा त फेरि त्यो त टुसाइरहन्छ, बढिरहन्छ हो। अब हाम्रा इच्छा कसरी पुरा हुन्छन्? यो एउटा जीवनको एउटा शाश्वत प्रश्न हो, यक्ष प्रश्न हो यो। जब आजसम्मका अभ्यासबाट मेरा सबै इच्छाहरू पुरा भएनन् भने अब अर्को बाटो के त? यसको चाहिँ अल्टरनेटिभ मेथड के त सुखको भन्दाखेरि इच्छालाई नै समाप्त गर्न सकिन्छ। किनभने दुःखसँगै उत्पन्न भएको यो इच्छासँगै उत्पन्न भएको दुःख इच्छालाई समाप्त गर्यो भने समाप्त हुन्छ। र वासना नै दुःखको कारण हो। जब मान्छे वासना रहित हुन्छ ऊ आफैमा यसरी रमाउन लाग्छ, सबै उसलाई आफू जस्तै लाग्छ, प्रेम स्वतः जाग्छ। अनि सबै आफू जस्तै लागेपछि उसलाई सेवा गर्न गाह्रो हुँदैन, सहज प्रेमको अभ्युदय हुन्छ। त्यसैले हामीलाई यो विभेदको ज्ञान त हामीलाई लौकिक शास्त्रले पढाउँछन्, वेदमा भेद छैन। त्यसैले हामीलाई वेदको बाटोमा हिँड्नेहरूले न त भेद गर्छन् न त भेद चाहिँ उनीहरूले कल्पना नै गर्छन्। चैतन्य कृष्णज्यू, तपाईँले साँच्चै नै पूर्वीय दर्शनको सबभन्दा बढी विषयहरू समेटिएको मानव जगत होइन, देवलोकसम्म होइन, ब्रह्माण्डलाई नै एउटा पिपलको रुख परिकल्पना गरिएको चाहिँ वेद र त्यो भित्रको ऋग्वेद होइन। त्यहाँबाट सुरु गर्दा आज तपाईँ र म कुरा गरिरहेको म खुसी कि सुखी, म सफल कि असफल, म धनी कि गरिब, म दिने कि लिने भन्दै गर्दा एउटा मको विषयमा अलिकति कुराकानी गरौँ न त। भोक्ता म र द्रष्टा म। खास गरी हजारवटा गाग्रीहरूमा, पानीका पात्रहरूमा हामीले सूर्यको बिम्ब हेऱ्यो भने, प्रतिबिम्ब हेऱ्यो भने सबैमा एउटै सूर्य देखिन्छ, तर त्यसको बिम्ब चाहिँ एउटा छ। त्यसै गरी हामीभित्र भएको समष्टि जुन चेतना छ, त्यो समष्टि चेतनाको एउटा स्वरूप जुन हो त्यो परमात्मा हो र व्यष्टि चेतना चाहिँ वास्तवमा जीवात्मा हो। म भनेको को हो त भन्दाखेरि आई एम नट दिस मटेरियल बडी, ग्रस अनि त्यसपछि गएर सटल एन्ड कजल बडी, यो तिनै प्रकारको शरीर चाहिँ म होइन। आई एम इटर्नल, म चाहिँ एउटा शाश्वत एब्सोल्युट त्यो सोल हुँ। तपाईँको भनाइ तपाईँको ढाका टोपी लगाएको त्यो शिरबाट तपाईँको खराउ लगाएको जुन पाउसम्म जो एउटा शरीर भनेर हामी देखिन्छ, त्यो म चैतन्य कृष्ण होइन। जसरी यो मैले लगाएको यो दौरा म होइन, यो टोपी म होइन, यो धोती म होइन। यो शरीरले पनि एउटा नेपालको संस्कृतिलाई, कल्चरलाई प्रेजेन्ट गरेको छ। यो हिमालयको प्रतीक हो, यो पहाडको प्रतीक हो र यो तराईको प्रतीक हो। अनि यो चाहिँ यो संसारकै अंश हो। यो जस्तो कपडा छ त्यसै गरी शरीर छ। वासांसी जसरी चाहिँ वासांसी भने जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि गीतामा
भगवान् कृष्णले जसरी एउटा जीर्ण भएको वस्त्रलाई त्याग गरेर व्यक्तिले नयाँ वस्त्र धारण गर्छ, ठिक त्यसै गरी शरीर पनि त्यो उसको प्रारब्धवशात उसको समयावधि सकिएपछि फेरि नयाँ शरीर ग्रहण गर्छ भनेर बताउनु भएको छ। त्यसैले म यो शरीर हुँ भने त म कहाँनिर छु त? त्यसो भए म चाहिँ यो हो कि म यो हो कि म हात हो त? म हात हो कि म मुख हो कि म शिर हो कि म दिमाग हो कि म मुटु हो कि म पाउ हो कि? हामीले भन्दाखेरि त यो हात यो पाउ मेरो शरीर भन्छौँ। मेरो र म चाहिँ जहिले पनि अलग हुन्छ। मलाई दुख्यो, मलाई भोक लागेको छ, मैले देखेँ या मैले सुने। वेदान्तमा यसलाई बुझ्दाखेरि सुख र दुःख चाहिँ मनलाई हुन्छ, भोक र प्यास चाहिँ प्राणलाई लाग्छ। यो वेदान्त दर्शनको सूक्ष्मतम रहस्य हो। वास्तवमा म त मन पनि होइन, अझै सूक्ष्म अझै गहिराइमा जाँदा म प्राण पनि होइन, मलाई भोक र प्यास पनि लाग्दैन, म मन पनि होइन, म सुख र दुःख भन्दा पनि पर छु। म आनन्दमय भ्यासात, म चाहिँ आनन्द स्वरूप छु, नित्य आनन्दमय छु, आनन्द घन छु, सद घन छु, चिद घन छु, आनन्द घन छु। मेरो स्वरूप नै दुःखले प्रवेश गर्नै नसक्ने नित्य आनन्द स्वरूप हो मेरो सत्ता भनेकै। मेरो सत्ता नै आनन्दमय छ। त्यसैले सुखभन्दा पनि पर आनन्दको चाहिँ जुन चेतना छ, आनन्दमय चेतना, त्यो चेतना नै म हो। त्यही नै राजेन्द्र भानिया हो, त्यही नै चैतन्य कृष्ण हो। मानिस सुखका लागि दौडिरहेको छ, तर साँच्चै उसले जीवनलाई सही रूपमा परिभाषित गरेर त्यही प्रकारको जीवनशैली र ज्ञानको आलोकमा बाँच्न सिक्ने हो भने ऊ त्योभन्दा पर आनन्दमा बाँच्न सक्छ। बस ऊ दौडिनुपर्छ सेवाका लागि, सुखका लागि दौडिनै पर्दैन। ऊ जहाँ छ यही क्षण, अहिले वर्तमानमा तत्क्षण ऊ सुखी हुनसक्छ। बस आफूलाई चिने पुग्छ, जाने पुग्छ। त्यहीँनिर छ नि अर्को पनि पूर्वीय चिन्तकले पत्ता लगाएको या उहाँहरूले महसुस गरेको भनिएको दुखी म र दुःखरहित म। अब दुःखको अघि हामीले विवेचना गरिसक्यौँ। दुःख र सुखको अनुभूति गर्ने पदार्थ नै मन हो। आत्मा तत्त्वले, आत्माले, चेतनाले त्यो दुःख र सुखको अनुभवै गर्दैन। मनमा भएको दुःखलाई देख्छ उसले, ऊ द्रष्टा हो। मनमा आएको खुसीलाई देख्छ उसले, ऊ द्रष्टा हो। यो दुःख भन्ने चाहिँ हामीले कृत्रिम अब यो दुःख र सुखको पनि परिभाषा गरौँ। दुःख भनेको के हो भने हाम्रा लौकिक जो अपेक्षाहरू, एक्सपेक्टेसनहरू छन्, यी एक्सपेक्टेसनहरू चाहिँ हाम्रो इच्छा अनुसार पुरा भएनन् भने ती पुरा नभएको प्रतिक्रिया चाहिँ चित्तको एउटा विकारात्मक, जलनात्मक चित्तको अवस्थाको नाम दुःख हो। यसलाई अझै दार्शनिक भाषामा संक्षिप्त र सूत्रात्मक भन्नुपर्दा दुःख भनेको अस्वीकृति हो, सुख भनेको स्वीकृति हो, एक्सेप्टेन्स एन्ड नन एक्सेप्टेन्स। यति दुईटा शब्दमै सुख र दुःखको ब्रह्माण्डको सम्पूर्ण रहस्य छुपेको छ। तर आज तपाईँ उत्तर वाहिनी क्षेत्रमा जानुहोस् या तपाईँले लगाएको टोपी जसले नेपालको एउटा भूभागलाई प्रतिनिधित्व गर्छ, या धोती त्यसले अर्को भूभागलाई प्रतिनिधित्व गर्छ, या डायस्पोरा, त्यहाँ गएर हरेक मानिसलाई भेट्नुभयो भने उसको गन्थनमा एउटा चिज आउँछ, मेरो चाहिँ जिन्दगी साह्रै दुखी भयो, मैले सुखै पाइनँ। अझै नेपाली समाज त पछिल्लो दिनमा नकारात्मकताको पराकाष्ठातर्फ जाँदैछ कि जस्तो लाग्छ, होइन? ऊ दुःखको गन्थन र गनगन गरेरै धेरै समय बिताउँछ। किन त्यस्तो भएको? पहिला हामीले के भ्रमको एउटा धारणा बनाउँछौँ भने इल्युजन हो यो। सुख भनेको पैसामा छ, सुख भनेको पदमा छ, सुख भनेको प्रतिष्ठामा छ भन्ने एउटा शक्तिमा, शक्ति केन्द्रमा हामीले आफूभित्रको शक्ति केन्द्र चिन्दैनौँ। संसारका सबैभन्दा ठुला शक्तिका दुईवटा केन्द्र छन्। एउटा विज्ञानको शक्तिको केन्द्र छ, त्यो मस्तिष्कमा छ। एउटा ज्ञानको शक्तिको केन्द्र छ, त्यो हर्टमा छ। तर ऊ अन्तै खोज्दै हिँडिरहेछ, ऊ आफै अन्त बाहिर दौडिरहेछ, होइन? त्यसैले यो सबैभन्दा दुःखको कारण भनेकै इल्युजन हो, भ्रम हो। भ्रमवशात उसले चाहिँ बाहिर कहीँ आफ्नो सुखको उसले प्रक्षेपण बाहिर गरेको छ। कुकुरले उसले हड्डी पायो भने रमाउँछ, त्यो हड्डी खाएर उसलाई तृप्ति त हुँदैन, तर हड्डी चबाउँदाखेरि उसको जिब्रो काट्छ, गिजा काट्छ, काटिसकेपछि त्यहाँबाट रगत आउन लाग्छ। आफ्नै रगत चाहिँ त्यो हड्डीसँग उसले चाहिँ टेस्ट लिएर यो हड्डीबाट आएको भन्दै वक्ख परेर खान्छ। त्योभन्दा ठुलो भ्रम इल्युजन के होला, होइन? ठ्याक्कै यही मानवले सुख, पद, प्रतिष्ठा, शक्ति आदिमा बाह्य पदार्थहरूमा सुखको कल्पना गर्छ। अनि त्यो पदार्थ उसले भनेको प्राप्त नहुँदासम्म ऊ डिप्रेसनमा हुन्छ। प्राप्त भइहाल्यो भने मलाई प्राप्त भयो, अब सुख मिल्यो भन्ने एउटा कन्फिडेन्स लेभलले मात्रै चेतनाको स्तरमा उसको जुन खोजी थियो, खोजी चाहिँ त्यो भट्कन थियो, छटपटाहट थियो, त्यो चेतना चाहिँ स्थिर हुन्छ।
छटपटाहटबाट मुक्त भएर चेतना स्थिर भएपछि ऊ आफूमा फर्कन्छ र अलिकति सुखको त्यो भित्रको सुखको चाहिँ एक क्षणिक सुखको चाहिँ अनुभूति गर्छ। उसले त्यो भित्रै पाएको त्यो बाहिरको भ्रमले गर्दा त्यत्रो यात्रा पछि बल्ल पाएको छ। त्यो चिज त्यो यात्रा सुरु नगर्दै त्योभन्दा 10औं गुणा सुख उसले पहिले पाउन सक्थ्यो। त्यही भएर अहिले संसारमा जति मान्छे दुखी छन् अज्ञानका कारणले दुखी छन्। म रिसाउँदिनँ है, आज बिहान हिँड्दा हरेक दिनको बिहान होइन निक्लिँदाखेरिमा कम्तीमा पनि आज म कसैका लागि नराम्रो सोच्दिनँ, कसैका लागि नराम्रो गर्दिनँ। जसले जतिसुकै मलाई रिस उठ्ने कुरा गरोस् या मलाई अप्रिय कुराले रिस उठ्ने त हो नि होइन, त्यस्तो प्रकारको कुरा या कर्म गरोस्, त्यति बेला पनि म आफूलाई संयमित राख्छु र म मेरो रिस देखाउँदिनँ। किनभने रिसले मेरो स्वास्थ्यलाई पनि राम्रो गर्दैन, मेरो व्यक्तित्वलाई पनि राम्रो गर्दैन, मेरो स्वयं हामीले अहिले कुरा गरिरहेको म मेरो जुन आत्मा मन यो केहीले पनि राम्रो गर्दैन भन्यो। तर त्यो लक्ष्मण रेखा नागिहाल्छ अनि क्रोध काहीँ न काहीँ झल्किहाल्छ। कहिले अनुहारमा झल्केला, कहिले बोलीमै झल्केला, कहिले व्यवहार अरू व्यवहारमा झल्केला। यो वास्तवमा दुईटा शब्द हामीले जान्नुपर्ने, एउटा स्वार्थ, एउटा स्वास्थ्य। अघि यहाँले आफैले प्रयोग गर्नुभएको थियो। स्वमा स्थित भएपछि बल्ल स्वस्थ हुन्छ व्यक्ति र उसको भावलाई स्वास्थ्य भनिन्छ। स्वार्थ पनि स्वमा को लागि, स्वका लागि चाहिँ गरिन्छ। वास्तवमा हामी स्व भनेको चाहिँ शरीर हो भनेर शरीरको भ्रमले गर्दा शरीर स्वस्थ हुने कुरालाई स्वास्थ्य र आफू केन्द्रित कर्महरूलाई चाहिँ स्वार्थ भन्छौँ। वस्तुतः त्यो होइन, यी दुवै शब्द आध्यात्मिक शब्द हुन्। स्वार्थ शब्द पनि परम आध्यात्मिक हो, स्वास्थ्य शब्द पनि परम आध्यात्मिक हुन्। भनेको चेतनामा स्थित भएपछि चाहिँ स्वस्थ हुन्छ व्यक्ति। स्व भनेको परम चेतना हो, परम चेतनामा स्थित भएपछि बल्ल वास्तविक स्वस्थ हुन्छ। र परम चेतनातिर फर्किएर जीवनको जब लक्ष्य, जीवन लक्ष्यम नहि धन पदवी यत्र च परशिव पदसेवा, जहाँ चाहिँ त्यो परम तत्त्वको अनुसन्धानतिर व्यक्ति फर्किन्छ, स्वयं आत्मातिर चाहिँ फर्किन्छ, त्यो अवस्थाको नाम चाहिँ स्वार्थ हो। यी दुवै शब्दहरू आध्यात्मिक हुन्, तर यसलाई चाहिँ दुरुपयोग गरियो कि। पहिला त त्यो यसलाई अध्यारोप र अपवाद भन्छ वेदान्त दर्शनले। पहिला अध्यारोप गर्ने अनि पछि फेरि त्यसैलाई अपवाद गर्ने। भनेको हिँड्न नसकेको भारी बोकेको चाहिँ गधालाई अझै 5 किलो थपिदिने, फेरि चुटेर उसलाई चाहिँ धेरै कष्टका साथ यात्रा गराएर अनि अलि सजिलो बाटो आएपछि फेरि त्यो भारी पनि फालिदिने। 5 किलो फालिदिएपछि ऊ चाहिँ एकदम धेरै सजिलो हो भनेर हिँड्छ। एउटा हामीहरूकोतिर चाहिँ त्यसलाई कसरी जोडेर हामीलाई सिकाउने गरिन्थ्यो भने होइन, एउटा कुनै जात विशेषको बच्चालाई आमासँग भारी बोक्न हिँड्दाखेरिमा आमा मलाई गरुङ्गो भयो भने पछाडि थप एउटा ढुङ्गा थपिदिने, एकछिन पछाडि बाबु तँलाई धेरै गाह्रो भयो है भनेर त्यो ढुङ्गा झिक्दिने। अब ऊ एउटा भ्रममा के हिँड्छ त भन्दा मेरो भारी अब सजिलो भयो किनभने ढुङ्गा झिक्दिनु भयो, अनि उसले त्यो यात्रा तय गर्छ। पक्कै यसलाई वेदान्तको दर्शनमा अध्यारोप र अपवाद भनिन्छ। पहिला शरीरमा मको अध्यारोप गर्छौँ हामी, आरोप गर्छौँ, र फेरि यसलाई चाहिँ विभिन्न ज्ञान विज्ञानका माध्यमबाट यसलाई फेरि हामीले अपवाद गर्छौँ। यो दुवै कुरा आवश्यक छैन। भनेको कपडालाई नालीमा राख्नै आवश्यक छैन, त्यसलाई किन धुनु पर्यो र? जब फोहोरो नै गरिएन भने यसलाई चाहिँ प्रक्षालनाद्धिपङ्कस्य दूरात् अस्पर्शनम वरम धर्मार्थम यस्य वित्तेहा वरन्तस्य निरीहता भनेर हाम्रो वैदिक दर्शनमा भनिएको छ। त्यसैले सुख यदि खोज्ने हो भने म भन्छु समृद्धिका लागि चाहिँ पुरुषार्थ गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सृजनामा लाग्नुपर्छ। सुखका लागि केही गर्नु पर्दैन। सुखका लागि गर्नु नै बाधक हो। सुख मिल्छ नगरेर। यसको अर्थ फेरि अल्छे भएर बस्ने होइन, मैले भने नि समृद्धि पनि चाहिन्छ, त्यसैले पुरुषार्थ गर्नुपर्छ, सुख पनि चाहिन्छ, केही गर्नु हुँदैन। दुवै कुरालाई सँगै लान सकिन्छ। अब आफ्ना लागि केही गर्नु छैन, नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्वविद, होइन म आफू केही गर्दिनँ भन्ने चेतनामा स्थित भएर लोकहितम मम करणीयम, म केवल लोकहितका लागि। वृक्षले हजारौँ फल फलाउँछन्, एउटा फल आफूले नखाएर सबै अरूका लागि अर्पण गर्छन्। आफू एकै ठाउँमा जड वृक्ष भएर बस्छन्। आफूले तातो फल फले पछाडि कति धेरै गाह्रो एउटा अनुभूतको तहबाट गर्ने हो भने त कति गाह्रो हुन्छ होला सबैलाई धानिराख्नुको, होइन? पक्कै पनि। तर त्यो सबै अर्काका लागि हो। त्यो ह्युमिलिटी इज द साइन अफ ग्रेटनेस भन्छौँ हामी। त्यो विनम्रताको एउटा परिचय दिन्छ कि वृक्षले। जति जति ज्ञान बढ्छ, चेतना बढ्छ, शील बढ्छ, सद्भाव बढ्छ, प्रेम बढ्छ, रस बढ्छ, त्यति व्यक्ति विनम्र हुन्छ, होइन? यो शिष्टाचार, यो ह्युमन एटिकेट, यो चाहिँ स्पिरिचुअलिटी चाहिँ मानवमा जब आउँछ बल्ल वास्तवमा मान्छे सुखी हुन्छ। चैतन्य कृष्णज्यू, तपाईँले यो कुरा भन्दै गर्दा नेपाली समाजमा आजको दिनमा अर्को एउटा चिजले पनि असाध्यै धेरै ज्वरो गाडेको छ, जसले मानिसलाई दिग्भ्रमित मात्रै बनाएको छैन, कहिलेकाहीँ गलत निर्णय गर्न या गलत बाटो समाउन पनि त्यसले प्रेरित गरेको छ। त्यो भने आत्मप्रशंसा।
आलोचना सुन्नै नचाहने र आत्मप्रशंसा र कसैले गरिदिएको झुटो प्रशंसाबाट खुसी भएर बाँच्ने, यो चाहिँ के भएको? अब अघि यहाँले दुखी म र सुखी म भन्नुभएको थियो, त्यही आउँछ। यो मान्छेले हेर्नुहोस्, साधु सन्तहरूको जीवन हेऱ्यो भने घर छोडेको देखिन्छ, श्रीमान श्रीमती छोडेको देखिन्छ, छोराछोरी छोडेको देखिन्छ, धन सम्पत्ति वैभव त्याग गरेको देखिन्छ, एक्लो जीवन। तर त्यहाँ पुगिसकेपछि पनि कहीँ न कहीँ फेरि 1008 श्री अनन्त श्री विभूषित फलानु पीठाधीश्वर फलानु चाहिँ यो फलानु यो भनेर फेरि यहाँ जम्मै सर्वस्व छोडेर गइसकेको व्यक्ति फेरि त्यहाँ गएर त्यति साना साना नामका पनि अगाडिका चाहिँ अगाडि र पछाडिका दुईटा शब्दहरूमा अड्किएको देखिन्छ कि यो पनि एउटा बन्धन हो। र अब तपाईँको अलिकति यसलाई स्पष्ट गरौँ, तपाईँको आफ्नो नाम चाहिँ आफैमा चैतन्य कृष्ण मात्रै छ, किन तपाईँले चैतन्य कृष्ण राख्नुभयो पनि कुरा गरौँला, तथापि धेरैलाई थाहा पनि छ। तर त्यहाँ बसेर हेर्दाखेरिमा जो मानिस म सबै चिजबाट मुक्त, होइन, म मुक्तिको कुरा पनि पछाडि सोध्छु, मुक्त भएँ भनेको छ, ऊ फेरि आफ्नो नामका अगाडि पछाडि जे जति झुन्ड्याउँछ यसको अर्थ ऊ मुक्त भएको छैन। अब यसलाई यसरी बुझ्नुपर्छ, जबसम्म त्यो नामको प्रशंसा सुन्दा खुसी लाग्छ र नामको प्रशंसा नहुँदाखेरि दुःख लाग्छ तबसम्म मुक्ति भएको छैन। यदि फुल र धुलमा समान रहने स्थिति भयो भने मुक्ति भयो, त्यो बेलामा उसलाई नामको प्रवाह पनि हुँदैन। र अब फेरि मेरो नामको पनि प्रसङ्ग उठाउनु भएको भएर मेरो जीवनमा चाहिँ अहिलेसम्म 4वटा नाम भयो। पिताजीले तेस्रो विवाह गरेर छोरा भएन भनेर यज्ञहरू गरेर अनेक कर्म गरेर चाहिँ छोरा जन्मिएको। अनि त्यो पनि फेरि कस्तो भन्दाखेरि बाल्यकालमा चाहिँ असाध्यै लफङ्गो, पढ्दै नपढ्ने, अनि स्कुल नपढ्नेलाई लफङ्गो भन्ने समाज भाव भएर त्यसो, अनि पढ्न स्कुल छोडेर चाहिँ गण्डकीमा पौडी खेल्न जाने, उत्तर वाहिनीमा पौडी खेल्न जाने, अनि माथिबाट माथि साथीहरूसँग गएर फेरि घुमेर तल आउने, अनि त्यस्तो चाहिँ प्रवृत्ति थियो। अनि त्यो बेलामा फेल भएर एकचोटि गाउँमा मेरो नाम चोलाप्रसाद, फेल भएर नभन्नुहोस् न, परीक्षामा शिक्षकहरूले या हाम्रो शिक्षा प्रणालीले उत्तीर्णाङ्क जो तय गरेको थियो त्यति अङ्क नल्याओ। अब त्यसलाई जसरी ल्याउँ, त्यसपछि कक्षा 6मा फेल भएपछि दिदी कहाँ गएर 7मा लेखाउन पाइन्छ कि भनेर चोलाप्रसाद चाहिँ फेल कक्षामा चाहिँ 6 कक्षामा अनुत्तीर्ण हुँदा दिदी कहाँ गएर 7मा लेखाउन भनेर जाँदा त्यहाँ नाम परिवर्तन गरेर चिरञ्जीवी राखे आफैले, चोलाप्रसाद चिरञ्जीवी भयो। त्यसपछि फेरि फर्किएर गाउँमै आएर पढेँ। अनि पछि क्याम्पस पढ्ने क्रममा फिजिक्स लिएर आइएससी तानसेन पाल्पा बतासी डाँडामा पढ्दा साथीहरूले सबैले नाम परिवर्तन गरेको देख्दा मलाई पनि रहर लागेर सन्तोष राखेँ। अहिले पनि यी 3टा नामहरु, चोलाप्रसादले चोला फेरेर चिरञ्जीवी भयो, चिरञ्जीवीबाट फेरि सन्तोष भयो, चिरञ्जीवीबाट सन्तोष भयो। अब यो नाम त मेरो चाहनाले होइन, यो त मेरो परम्परामा मलाई गुरुले दिएको नाम हो। यो बाबु तिमी अहिलेसम्म सांसारिक नाममा थियौ, यो तिम्रो सांसारिक नाम थियो, तिमीलाई अब तिमी चेतनाको यात्रामा छौ, अब तिमी ईश्वरीय बाटोमा छौ, त्यसैले त्यो बाटोको स्मरण गराउनका लागि तिमीलाई ईश्वरीय नाम चाहिँ मैले दिन्छु, अबदेखि तिम्रो नाम यो है भनेर दिनुभयो। यद्यपि मेरो अफिसियल डकुमेन्ट आदिहरूमा त चोलाप्रसाद नै छ, तर मैले चाहिँ गुरुले दिएको नामलाई नै व्यवहारका लागि प्रयोग गरेँ। पछिका नाम चाहिँ रुचिका नामहरू थिए। हजुर, त्यसैले तर कस्तो भने मैले मेरो व्यक्तिगत प्रयोगको कुरा भन्छु, कसैले नाममा सम्मानमा रस लिन्छ भने पनि त्यो बन्धन हो, मैले लिन्न भनेर भन्छ भने त्यो पनि बन्धन हो। फेरि नलिएको पनि त अहम हो नि त, नलिएर मैले लिएको छैन भन्नु पनि अहम हो। प्रश्न त्यही जाँदै थियो, उत्तर पहिले आयो। त्यसैले तर ठुला चाहिँ समारोहहरूमा हजार व्यक्तिहरूका बिचमा दिएका उपाधिहरू, सम्मानका शब्दहरू पनि मैले आजसम्म प्रयोग गरेको छैन। तपाईँले हेर्नुहुन्छ नि चैतन्य कृष्णज्यू, तपाईँ हामी कुनै कार्यक्रमहरूमा बस्छौँ होइन, अनि त्यहाँ एउटा व्यक्तिलाई बोल्नका लागि बोलाउनु अघि यति धेरै तपाईँ प्रशंसाको पुल बाँधिन्छ, त्यो साँच्चै भौतिक पुल भएको भए त्यहाँ 1000वटा गाडी गुडिसक्थ्यो। अब यसलाई यसरी बुझ्न सकिन्छ, यो स्वार्थजनित शब्दहरू हुन्। कसैले पनि त्यसै हात जोड्दैन, नमस्कार गर्दैन, केही स्वार्थ लिएर आएका छन्, तिनीहरूलाई केही काम गराउनु छ, केही स्वार्थ छ, र मान्छे पक्कै नामको प्रशंसाबाट खुसी हुन्छ भनेर उसलाई आफ्नो बसमा राख्नलाई, आफ्नो अनुकूल बनाउनका लागि स्वार्थवश गरिएको प्रशंसा हो। अब यो रहस्य बुझ्यो भने मान्छे फस्दैन, यो नबुझ्दासम्म चाहिँ मान्छे अध्यात्मको लेभलमा पुग्दैन, यही बन्धनमा अड्किन्छ। अन्तिम फड्को चाहिँ यही नामको प्रशंसा नै अध्यात्ममा पुग्नुभन्दा अगाडिको स्टेप भनेकै नामको बन्धन हो। उसलाई कसरी हामीले चेत खुलाइदिने होला? अब यसलाई कसरी खुलाउने भन्दा आजभन्दा
50 वर्ष अगाडि, अहिले म 36 वर्षको छु, यो शरीर है, आत्माको त उमेर छैन, यो शरीर चाहिँ अहिले 36 वर्षको छ, अहिले बोलिराखेको चैतन्य कृष्ण। आजभन्दा 37 वर्ष अगाडि यसको कुनै नामो निशान अस्तित्व केही पनि थिएन र अब आउने 50-60 वर्ष 100 वर्षपछि फेरि यसको केही पनि रहनेवाला छैन। कुनै लौकिक कीर्ति या यश रह्यो भने पनि त्यो सीमित व्यक्तिहरूले प्रयोग गर्छन्, सार्वभौम रूपमा त्यसरी चाहिँ चर्चा पनि कति सय वर्ष होला। र आज पृथ्वीनारायण शाहको कालको कुरा गर्ने हो भने हामीले 20 जना मान्छेको नाम भन्न गाह्रो पर्न सक्छ भने हाम्रो पनि त्यही अवस्था हो। त्यसैले मैले जुन नामको पछाडि लागेर मेरो जीवनलाई चाहिँ अमूल्य समयलाई बर्बाद गरिरहेको छु, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। मन कवि शिरोमणि लेखनाथ पौड्यालले भन्नुभएको छ यो। र राष्ट्रकविले फेरि यसैमा अघिल्लो पूर्व पक्ष र उत्तर पक्षमा फेरि राष्ट्रकविका केही काम नौलो नगरी नजाऊ, अकालमा हे ममरी नजाऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। यो पूर्व पक्ष हो। यसलाई समाधान गर्नको लागि कहाँ थियो बास अघि म को थिएँ, अब हाम्रो कवि शिरोमणि लेखनाथ पौड्यालबाट हामीले बुझ्न सक्छौँ। हाम्रा नेपाली सम्मानित कविहरूका पङ्क्तिहरूलाई मैले यहाँ उद्धृत गरेँ। र वास्तवमा मुक्ति भनेको आसक्तिमा छ, दुःखको कारण चाहिँ आसक्ति हो, र मुक्ति भनेको आसक्तिबाटै मुक्ति हो। यति मुक्ति भएपछि व्यक्ति जीवन मुक्त भयो। बेबिलोनमा अब आफ्ना गुरु चाहिँ त्यो रेतमा, त्यो बालुवामा सुतिरहेको बेला अनि सिकन्दरले म हजुरलाई के सेवा गरौँ, मैले के दिउँ हजुरलाई भन्दाखेरि तिमीले मलाई के दिन सक्छौ र, तिमी आफै वासनाको पछाडि लागेर संसार भट्किराखेका छौ, त्यसैले तिमीले मलाई दिनु नै छ भने यो सूर्यको प्रकाश छेकेर मलाई अप्ठ्यारो पारेका छौ, घाम बन्द गरिदिएका छौ, प्रकाश तिमी अलिकति पर सर्यौ भने पुग्छ भन्नु। त्यति मात्रै हो मैले त्यो अवस्थामा हामी पुग्छौँ। कति ठुलो कुरा हामी सोचेर बसेका हुन्छौँ, सानो सानो कुरामा खुसी सन्तुष्टि सबै छ भन्ने कुरा हामी महसुसै गर्दैनौँ। अर्को मैले तपाईँलाई सोधेको प्रश्न थियो आलोचना। अहिले सबभन्दा बढी आलोचना सुन्नै नसक्ने संस्कृति, अब संस्कृति भन्नु हुँदैन होला, कुसंस्कृति विकास भएर गएको छ। विकृति भनौँ यसलाई। आलोचना सुन्न नसक्नु भनेको के हो भने यो चाहिँ अत्यधिक रूपमा इगोइस्टिक क्यारेक्टर हो, एरोगेन्ट के, यो एकदमै बढी नै अहङ्कारको प्रवृत्ति हो, एरोगेन्स हो यो। र यो जसले आफै आफ्नो आलोचना सुन्न सक्दैन, मैले नेपालका राजनीतिज्ञहरूलाई काम लाग्छ, मैले यो पक्कै पनि अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको प्रसङ्ग म बताउँछु। एकजना उनको सबैभन्दा बढी आलोचना गर्ने कर्मचारीलाई उनले प्रत्येक पटक चाहिँ उनको तर्फबाट गर्ने सम्मान र बढुवामा उसलाई चाहिँ निरन्तर अगाडि लाने गर्दा रहेछन्। अनि हजुरलाई जहाँ सुकै आलोचना गर्ने र जहिले खैरो खन्ने, त्यस्तो खेदो खन्ने व्यक्तिलाई चाहिँ हजुरले यो किन गर्नुहुन्छ भन्दा ऊ गलत छैन। म एउटा साधारण मनुष्य भएको हुनाले ममा दोष सम्भव छ र मलाई दोष देखाइदिएर मेरो आँखा खोल्ने काम उसले गर्छ। ऊ एउटा इमान्दार कर्मचारी हो, ऊ भ्रष्टाचार गर्दैन। यस्तो असल व्यक्तिलाई माथि नलाई मैले कसलाई लिँदा, मलाई व्यक्तिगत प्रशंसा भन्दा राष्ट्रको हित चाहिन्छ। म साधारण व्यक्ति भएको हुनाले मैले सहज रूपमा मेरा दोष स्वीकार गर्न सक्छु, त्यसैले म चाहिँ उसलाई प्रशंसा गर्छु भन्नुभयो। यस्तो मुटु भएको चाहिँ राजनेता चाहिन्छ। 4वटा वस्तु छन् पृथ्वीमा, पैसा छ, त्यसपछि दोस्रो नम्बरमा वस्तु चिज छ, तेस्रोमा जीवन छ, र चौथोमा सत्य छ। जसको चेतना सत्यमा छ ती व्यक्तिहरू संसारमा सबैभन्दा श्रेष्ठ हुन्छन्। जसले जीवनलाई माया गर्छन् र अहिंसाको प्रचार गर्छन् ती व्यक्तिहरू 2 नम्बरमा आउँछन्। जो व्यक्तिहरू पैसाका पछाडि जीवन निर्वाहका लागि पाप कर्म पनि गरेर पनि आपत धर्म अपनाएर पनि जीवन रक्षा गर्नुपर्छ भन्ने धारणाका छन्, तिनीहरू तेस्रो नम्बरमा आउँछन्। सबैभन्दा श्रेष्ठ पैसा हो, एनी हाउ पैसा कमाऊ, एनी हाउ पैसा कमाऊ, हैन? भ्रष्टाचार गरेर होस्, दुराचार गरेर होस्, अनाचार गरेर होस्, पैसाका पछाडि मात्रै जो लाग्छन् तिनीहरूको जीवन पृथ्वीमा सबैभन्दा निकृष्ट जीवन हो। त्योभन्दा घृणित या तल्लो जीवन पृथ्वीमा छैन। तर तिमी त्यही जीवन बाँचेर या त्यसैका पछाडि दौडिएर अनि सबै प्रकारका सम्मान खोजिरहेका छौ, त्यो त क्षणभङ्गुर होला। अर्को चाहिँ सत्यसँगै जोडिएको प्रसङ्ग, सबै वेद जान्नु र सबै तीर्थ जानु, त्योसँग सत्यलाई तुलना गरेर हेऱ्यो, सत्य आत्मसात गर्नु र बोल्नुलाई तुलना गरेर हेऱ्यो भने के दुईटा समान हुन्छन्? अझ बरु सत्यले जित्छ। सत्यम न सत्यम खलु यत्र हिंसा दयान्वितं चाम धृतमेव सत्यम हितम नराणाम भवतीह येन तदेव सत्यम न तथान्यथैव। देवी भागवतले दिएको परिभाषा हो तथ्यको प्रकरणमा। यहाँ के भन्छ भन्दाखेरि त्यो सत्य सत्य होइन जहाँ हिंसा छ, जहाँ अरूलाई दुःख दिइन्छ, अरूलाई अयथार्थ व्यवहार गरेर पनि हितको लक्ष्य राखिएको छ,
उसको मङ्गलको उसको परम कल्याणको यदि चाहिँ चाहना छ भने त्यो पनि सत्य हुन्छ, जसबाट अरूको हित हुन्छ त्यो नै सत्य हुन्छ, त्यो बाहेक अर्को सत्य त्यसको अर्थ यस्तो हो, मलाई यो चिज सत्य होइन या झुट हो या मैले भनेको कुरा साँच्चै मेरै मनले स्वीकार गरेको छैन भन्ने जान्दा जान्दै पनि त्यसले लोकको हित हुन्छ भने त्यसलाई पनि सत्य भन्ने। बस बुद्धले यसलाई के भने बहुजन हिताय बहुजन सुखाय धम्म भने, जसबाट धेरैलाई सुख मिल्छ, धेरैको हित हुन्छ, धेरैको भलो हुन्छ, त्यही नै धर्म हो, त्यही नै सत्य हो। अब सत्यसँग कसैको तुलना हुँदैन। यो त हामीले अहिले भर्खर अश्वमेध यज्ञदेखि लिएर सबै तीर्थ जानु या वेद पढ्नु र तीर्थको कुरा गर्दा मैले हाम्रा जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ म हजुरहरूसँग भन्छु, नेपाल भन्दा महान नेपाल शब्दको त हिमवत खण्डमा त नेपाल शब्दको उच्चारण गर्ने व्यक्तिले पनि पापहरू नष्ट गरेर पुण्यमय लोक प्राप्त गर्छ भन्ने पुण्यको वर्णन गरिएको छ हिमवत खण्डमा। नेपाल इति यो नाम त्यति बेलाको नेपालको मान्छेहरूलाई भने होला। अब आज पनि मान्छे तिनै जेनेटिकली हामी तिनै ऋषिमुनिका सन्तान हौ। गल्ती के भएको भने उनीहरू ऋषिमुनि थिए, हामीहरू शिशिमुनि भयो होइन, त्यति हो। त्यसैले गर्दा नेपाल आफैमा तीर्थमय देश हो, यो अद्भुत देश हो, हाइट एन्ड लाइटको देश पनि हो, नेभर एन्डिङ पिस एन्ड लभ एउटा अद्भुत देश हो। यसलाई के अरे स्विस जियोलोजिस्टले नेपाल इज द मोस्ट ब्युटिफुल एज वेल एज भेरिड कन्ट्री इन द वर्ल्ड भनेर व्याख्या गरे। यो विश्वकै सर्वाधिक सुन्दर देशका रूपमा यसलाई चित्रित गरे। यो आफैमा स्वर्ग जस्तो पनि छ, हिमालयको देश। खण्डाहा पञ्च हिमालयस्य कथिता नेपालको रोमाञ्चलौ। फेरि हाम्रा वैदिक ग्रन्थहरूले नेपाल शब्दलाई वर्णन गर्दा हिमालयको समग्र विश्वको हिमालयलाई 5 भागमा विभाजन गरेर त्यो 5 भागमा सबैभन्दा महत्त्वपूर्ण र सृष्टिको अभ्युदय भएको र योग आदिको उत्पत्ति भएको मूल भूमि नेपाललाई नै त्यो हिमालयको सबैभन्दा ठुलो भाग भनेर, विशाल यो काठमाडौँको खाल्टो मात्र होइन विशाल चाहिँ खण्डलाई चाहिँ नेपाल भनेर व्याख्या गरिएको छ। त्यसैले तीर्थको कुरा गर्दा यति हुँदाहुँदै पनि म आफै पनि एउटा पवित्र तीर्थ क्षेत्रमा जन्मिएको छु। त्यो ठाउँमा अब मार्कण्डेय जस्तो ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ नेपालमा छ, त्यो उत्तरवाहिनी क्षेत्र हो। बुद्ध जस्तो महापुरुषको जन्म भएको देश नेपाल हो। 18 पुराणहरूका रचयिता वेद व्यासको चाहिँ तनहुँको दमौली हो। गण्डकी महात्म्यमा त्यहाँ व्यासको जन्म भएको प्रमाण लेखिएको छ है। माद्रिका शुक्ल गण्डक्यो हो सङ्गमे शङ्कराविदम जातः पराशरादि योगी वेदशास्त्र प्रवर्तक भनेर कपिलको भूमि कपिलवस्तु, जनक र जानकीको भूमि मिथिला जनकपुर, अनि माता पार्वतीको जन्मभूमि पर्वतको पाङ, कश्यप ऋषिको कास्कीकोट कास्की, अनि भरत जसको नामबाट इन्डियाको नाम भारत राखिएको छ ती भरत ऋषभदेवका छोरा भरतको भूमि चितवनको भरतपुर, अनि वाल्मीकि ऋषिको आश्रम चाहिँ नेपालको चाहिँ चितवन जिल्लामै वाल्मीकि आश्रममा, त्यहाँ लवकुशको जन्म, सीताको निर्वासित जीवन व्यतीत गरेको ठाउँ, चतराधामदेखि लिएर उत्तरवाहिनी क्षेत्रसम्म, पशुपतिदेखि लुम्बिनीसम्म, मुक्तिनाथदेखि जानकी भूमिसम्म यस्तो दिव्य भूमि यो नेपाल आफैमा तीर्थमय देश हो। तर म हजुरहरूलाई हात जोडेर म हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हामीलाई प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै समयमा हेर्ने हुनुहुन्छ उहाँहरूलाई भन्छु, सबैभन्दा ठुलो तीर्थ आमा बाबा हो। बिहान उठेर आमा बाबालाई सम्मानपूर्वक ढोग्नुहोस्। मैले हजुरहरूलाई के सेवा गर्न सक्छु, कसरी खुसी गराउन सक्छु भनेर एकचोटि हात जोडेर सोध्नुहोस् र सत्कर्म गरिसकेपछि मेरो सेवामा केही कमी छ कि, मैले अझै केही सुधार गरौँ कि भनेर सोधेर उहाँहरूसँग आशीर्वाद लिनुहोस्। योभन्दा ठुलो तीर्थ आमा बाबाको पाउलाई यदि सन्तानले सक्छन् भने पाउलाई प्रक्षालन गरेर उनीहरूको चरणामृत पान गर्छन् भने त्योभन्दा ठुलो तीर्थको जलै छैन। भागवतमा यो कुरा वर्णन गरिएको छ, शिवपुराणमा यो कुरा वर्णन गरिएको छ। गणेश र कुमारको प्रसङ्ग हेरौँ न, पुरै पृथ्वी अन्तरिक्ष सहित पृथ्वीलाई घुम्नुभन्दा माता पितालाई परिक्रमा गर्दा श्रेष्ठ हुन्छ भन्ने उदाहरण त यही गणेश हिमालका चाहिँ गणेशले पनि त नेपालकै। अहिले त कस्तो भइदियो चैतन्य कृष्णज्यू भने मुक्ति पाउने नाममा मुक्तिनाथ जाने, तर माता पितालाई चाहिँ तपाईँ योमा लिएर वृद्धाश्रममा लगेर राखिदिने। वास्तवमा त्यसरी त मुक्ति कहाँ प्राप्त हुन्छ होला? मलाई क्षमा गर्नुहोला, म एउटा तितो सत्य भन्दैछु। वृद्धाश्रम र गौशाला यो हाम्रो समाजका लागि सबैभन्दा अभिशाप हुन्। जे हिसाबबाट हामीले बनाइरहेका छौँ या गरिरहेका छौँ, हाम्रो उद्देश्य हामीले सपात नै भनेर गरे होला, तर यथार्थमा तपाईँ घरमा आमा समान मानेर पूजा गर्नुपर्ने गाईलाई ती आमा हुन्, ती लक्ष्मी हुन्, त्यसलाई घरमा सम्मान गर्नुपर्ने गाईलाई घरबाट गलत्याएर सडकमा निकाल्नु, जन्म दिने आमा बाबालाई घरबाट चाहिँ सडकको जिन्दगी जिताउन बाध्य बनाउनु, त्यसपछि पो उनीहरूको रक्षाका लागि विकल्पात्मक रूपमा संरक्षणका लागि वृद्धाश्रम र गौशाला बनेका हुन्। सही कुरा। तर ती त हाम्रा प्राण हुनुपर्छ होइन। उपयोगितावाद, यो अर्थशास्त्रको चाहिँ यो उपयोगितावाद यति चाहिँ हावी भयो, वृद्ध भएका बाबुआमा के काम का भन्न थाले। योभन्दा ठुलो चाहिँ जसले हिजो
हजारौँ पटक बाबु खाऊ भनेर आफू भोकै बसेर खुवाउनु भयो, चिसोमा सुतेर न्यानोमा सुताउनु भयो। त्यो आमाको तपस्या। आमाले कहिल्यै सोध्नु भएन म मेरी आमालाई बडो सादर रूपमा सम्झन चाहन्छु, नमन गर्न चाहन्छु, मेरो पितालाई नमन गर्न चाहन्छु, त्यस्ता हजार पिता र आमा होइन, अन्तिम बेलासम्म पनि पुगेको छैन भन्दा आमा हाल्दै जानुहुन्थ्यो, कसौडी बज्थ्यो किनभने त्यो भित्र बाँकी थिएन, तर अझै खाऊ भन्नुहुन्थ्यो। त्यस पछाडि उहाँ के खाएर सुत्ने हो भन्दा पटुकीले पेट कसेर सुत्ने हो। त्यो रात मेरो आमा भोक्कै सुत्नुभयो। वास्तवमा त्यसैले ईश्वरदेखि नजिकको म एउटा आध्यात्मिक क्षेत्रमा लागिराखेको व्यक्तिको नाताले भन्दैछु, शङ्कराचार्यले सन्यास लिएर पनि आमाको अन्त्येष्टि कर्म गर्नका लागि आमाले इच्छा गरेपछि म योग बलबाट आउँछु भनेर गएका थिए। उनी आएर एउटा सन्यासीले गर्नै मिल्दैन शास्त्रीय विधानमा, तर आएर अन्त्येष्टि आमाको कर्म गरेर गए। मैले एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, आमा बाबाको प्रेमलाई यदि तुलना गर्ने हो भने ईश्वरीय प्रेम कस्तो हुन्छ, ईश्वरको कृपा कस्तो हुन्छ, ईश्वरको नजिक जाँदा कस्तो हुन्छ, या उहाँहरूको प्रेम कस्तो हुन्छ बुझ्नु पर्यो लोकमा भने उनीहरूको स्वार्थरहित आमा बाबाको प्रेमलाई हेर्दाखेरि केही अनुमान लगाउन सकिन्छ। यो त्यति शुद्ध प्रेम हो। आमा बाबाले गरेको प्रेम ईश्वरीय प्रेमभन्दा कम त हुँदैन। त्योसँग तुलना गर्यो भने बढी होला। यद्यपि लौकिक अहङ्कारले वेदान्त दर्शनको दृष्टिले हेर्दाखेरि लौकिक अज्ञानका कारणले एउटा निश्चित हद होला, सीमा होला, तर पृथ्वीमा सबैभन्दा पवित्र प्रेम चाहिँ आमाको माया हो कि। अर्को चाहिँ यहीँनिर मैले सत्यको कुरा गर्दै गर्दा द्रौपदीले भनेको एउटा प्रसङ्ग पनि छ नि होइन, के धर्म त्यो सत्य जहाँ रहेन, के सत्य जो निश्चल भएन होइन, छल रहित नै धर्म हुन्छ। त्यहाँ द्रौपदीले महाभारतमा भनेकी पनि छन् आफैले, नसा सभा यत्र नसन्ति वृद्धाः वृद्धा नते येन वदन्ति धर्मम, सभा नै होइन जहाँ वृद्ध छैनन्, वृद्ध नै होइनन् जसले धर्मको तथ्य बताउँदैनन्, धर्म नै होइन जसले अर्काको हित गर्दैन भनेर महाभारतमा द्रौपदी स्वयंले भनेकी पनि छ। अब हिन्दू धर्म जोड्छु अलिकति, हिन्दू धर्म हो कि होइन, या हिन्दू धर्म चाहिँ असाध्यै कट्टर भयो भनेर चारबागले हिन्दू धर्मको कट्टरतावादका विषयमा बोलेको विषय पनि छ। अनि काहीँ न काहीँ यो शोषण, महिलाको शोषणको विषयमा होइन, धार्मिक ग्रन्थहरूसँग जोडेर गार्गीको प्रसङ्ग पनि आउँछ। हिन्दू धर्म चाहिँ अलि विभेदकारी, हाम्रा ग्रन्थहरूमा चाहिँ त्यो प्रकारको अवस्था हो। म दुईटा कुरा, एउटा वेदको चाहिँ सामान्य रूपमा म अर्थबाट सुरु गर्छु, अझ वेदसँग सम्बन्धित अर्को प्रश्न पक्कै पनि, र दोस्रो मैले हिन्दू शब्दलाई व्याख्या गर्नेछु। वेद शब्द चाहिँ विद धातुबाट बन्छ, विद धातुमा घै प्रत्यय गरेपछि वेद शब्द बन्छ। विद धातुको अर्थ ज्ञान हुन्छ, वेद शब्दको अर्थ नै ज्ञान भयो, र अगाडि वि उपसर्ग लगाउने बित्तिकै विज्ञान बन्छ, जसको अर्थ वेद शब्दलाई नेपाली भाषामा अनुवाद गर्ने हो भने वेद शब्दको अर्थ नै विज्ञान हुन्छ। त्यसैले हिन्दू दर्शन भनेको के हो भने म मात्रै सुखी होइन, संसारका सबै मानव, या त सर्वेभित्र त प्राणी पनि परे। अनि हिन्दूलाई किन धर्ममा लिएर गएर अब यसो छ, धर्म त आज चाहिँ रिलिजन शब्दले दिएको अर्थमा चाहिँ धर्म छँदै छैन। धर्म भनेको धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। विश्वमा अध्यात्मका लागि जे चाहिँ मूल्यहरू जो परिकल्पना गरिएको छ, एउटा आध्यात्मिक व्यक्तिका लागि जुन गुणहरू भनेको छ, हाम्रा वैदिक दर्शनले अध्यात्मलाई नै धर्मको रूपमा परिभाषित गरेका छन्। अन्तर के भयो भने पश्चिममा धर्म र अध्यात्ममा ठुलो खाडल भयो, स्पिरिचुअलिटी र रिलिजनमा अन्तर भयो। अब उताको अनुवाद बुझ्नेहरूले चाहिँ यतातिर पनि धर्म र अध्यात्म धेरै जसो त्यतैबाट पार्सल गरेर त्यही भएर आएको। नभए यहाँ नेपालमा गीतामा गीताको 8औं अध्यायमा स्वभावोध्यात्म मुच्यते भन्नुहुन्छ कृष्णले, अध्यात्म भनेको स्वभाव हो भन्नुहुन्छ। अनि पूर्व मीमांसामा धर्मको परिभाषा वस्तु स्वभाव हो, धर्म भनेको वस्तुको स्वभाव नै धर्म हो। अब धर्म पनि स्वभाव हो र अध्यात्म पनि स्वभाव। स्वभाव भनेको के त, सबैमा आफू जस्तै भाव, हरेकलाई आफू जस्तै सम्झिएर व्यवहार गरिन्छ भने। मैले तपाईलाई गरेको व्यवहारले तपाईलाई चित्त दुख्छ भने त त्यो मलाई चित्त दुख्छ भने तपाईलाई डोन्ट ट्रिट अदर्स एज यु नट लाइक टु बी ट्रिटेड, हैन। श्रूयताम धर्म सर्वस्वम श्रुत्वा चैवावधार्यताम आत्मनः प्रतिकूलानि परेशान समाचरित। अब आज पछिल्लो इतिहासको कुरा गरौँ। 1450 वर्षदेखि इस्लाम संसारमा अस्तित्वमा छ, 2000 वर्षदेखि चाहिँ इसाई संस्कृति विश्वमा चाहिँ अस्तित्वमा छ, 2500 वर्षदेखि बौद्ध संस्कृति अस्तित्वमा छ। तर 1,95,58,85,121 वर्षदेखि चाहिँ वैदिक सनातन संस्कृति छ। यो वैदिक सनातन संस्कृति सृष्टिको आदिदेखिको अत्यन्तै परम वैज्ञानिक र एक फेरि चारवाकको प्रसङ्ग ल्याएर यहाँले चाहिँ एकदमै कट्टर छ भन्नुभयो, होइन। चारवाकलाई पनि स्थान दिने दर्शन विश्वको एकमात्र दर्शन चाहिँ वैदिक दर्शन मात्रै हो, हिन्दू दर्शन मात्रै हो। यहाँ म हजुरलाई आश्चर्यको कुरा बताउँ, चारवाकको दर्शन त महाभारतभित्र पढाइ हुन्छ,
महाभारतभित्र स्वयं व्यासले चारवाकको दर्शन लेखेर उसलाई चाहिँ सम्मान गरेर आलोचना पनि सुन्न सक्ने या त्यसलाई समाहित गर्न त्यति सक्ने। सहनशीलता, त्यति उदारता, त्यति व्यापक भाव, यति विशाल चेतना यहाँभित्र आयुर्वेद पनि छ। यहाँभित्र हजारौँ वर्षपछि आउने सूर्यग्रहण चन्द्रग्रहण कुनै विज्ञानको उपकरणलाई प्रयोग नगरिकन यति बजेर यति मिनट जाँदा भनेर यो विज्ञान कसको विज्ञान हो? अर्को कुरा मैले यो प्रसङ्ग आउँदै त भन्छु, फेरि बिर्सिनु पनि सक्छ, किनभने पृथ्वीमा एउटा रहस्यको कुरा म भन्दैछु। क्यालेन्डरको कुरा गरौँ, हिन्दू वैदिक क्यालेन्डर मात्रै पृथ्वीको एउटा यस्तो क्यालेन्डर हो जुन क्यालेन्डरको तिथि चाहिँ जहिले पनि सूर्य चन्द्र ग्रहणको समय मिल्छ। जस्तो औँसी र पूर्णिमामा भन्दा बाहिर कहिले पनि चन्द्रमा र सूर्यको चाहिँ ग्रहण हुँदैन। नेपालको सन्दर्भमा राजतन्त्र जोडेर 19को संविधानमा हामीले हिन्दू राष्ट्र नेपाल लेख्यौँ। 63 माघमा संविधान लेख्दाखेरिमा या गणतन्त्र घोषणा भएपछि हामी धर्मनिरपेक्षतामा गयौँ र अहिले पनि हिन्दू राष्ट्रको कुरा कसैले उठायो भने यो राजावादी हो या राजतन्त्रको कुरा गर्छ यसले भन्ने, यसमा काहीँ सम्बन्ध छ? सबभन्दा पहिले त म धर्मनिरपेक्षताको कुरा गर्छु। यसको जरो चाहिँ एकजना बेलायतका जर्ज ज्याकोब होल्योक हुन्। उनले जुन यो थ्योरी अफ सेकुलरिजम, यो सेकुलरिटीको चाहिँ यो सेकुलरिजमको जुन अवधारणा उनले ल्याएका छन्, यसलाई विद्वानहरूले अनुवाद गर्दा उनले के भनेर स्पष्टीकरण दिएका छन् भने यसले धर्मलाई समर्थन गर्दैन, यसको अर्थ फेरि यसले अधर्मलाई समर्थन पनि गर्दैन र यो चाहिँ परलोकलाई निषेध गर्छ। लोकमा अहिले जति जति जे देखिन्छन् ती कुराहरूमा चाहिँ यसले विश्वास गर्छ र लोकमा प्रत्यक्ष रूपमा जनताको हित र कसैलाई पक्षपात नगरिकन गरिने व्यवहारलाई यसले सम्मान गर्छ भनेर यसको अनुवाद सेकुलरिजमलाई अनुवाद गर्दाखेरि लौकिकवाद भनिएको छ। धर्मनिरपेक्षता यसको अनुवाद अर्थ पनि हुँदैन। हामीले चाहिँ अङ्ग्रेजीमा लेख्दा सेकुलर लेख्यौँ, अनि भारतमा गल्ती के भयो भने भारतमा पनि धेरैवटा संविधानका संशोधनसम्म चाहिँ सेकुलरलाई चाहिँ पन्थनिरपेक्ष भनेर लेखिएको छ र त्यहाँ चाहिँ सेकुलरिजमको व्याख्यामा पनि यो धर्मनिरपेक्ष थिएन। पछि आएर 71-72तिरबाट सायद चाहिँ त्यहाँ चाहिँ सुरु भएको हो होइन। त्यसले गर्दाखेरि भारतको संविधानको कुरा गर्दाखेरि पनि पछि आएर जोडिएको हो र यो शब्द चाहिँ भारतमा धर्मनिरपेक्ष भन्ने अनुवाद भएर गलत अनुवाद भएर भारतमा प्रयोग भयो। उहाँको मिडियाको र नेताहरूको प्रभाव नेपालमा पर्ने हुनाले नेपालमा यो गलत अनुवाद आयो, धेरै प्रभाव पर्यो र नेपालमा यो धर्मनिरपेक्षता चाहिँदैन। किन चाहिँदैन भने धर्मनिरपेक्षता या सेकुलरिजमले जुन उदारताको कुरा गरेको छ यो यहाँ लाखौँ सृष्टिको आदिदेखि लाखौँ वर्षदेखि प्रयोगमा आएको दर्शन हो। भनेको यहाँ जुन सेकुलरिजमको जुन प्राण यसभित्रको जुन राम्रो पक्ष छ नि त्यो त हाम्रो यहाँ हिन्दू राष्ट्र हुँदा पनि थियो कि। त्यसैले यहाँ चाहिँ त्यो धर्मनिरपेक्षता भनेर चाहिँदैन, यो चोर बाटोबाट ल्याएको पनि हो। हिन्दू धर्म नेपाल या मुस्लिम धर्म फलानु भनेर किन लेख्ने भन्ने फेरि मैले अर्को कुरा के स्पष्टीकरण गर्न चाहन्छु भने 71 देशहरू संविधानतः इसाई देश छन्, 54 देशहरू संविधानतः इस्लामिक देश पनि छन्, 9वटा देशहरू विधानतः बौद्ध देश छन्। इजरायलमा पुगेर पनि आएँ, इसाई के अरे इसाको जन्म भएको ठाउँ बेथलेहमदेखि लिएर उनलाई क्रुसिफाइड गरिएको जेरुसलमसम्म पुगेर पनि आएँ म। त्यो ठाउँबाट चाहिँ वास्तवमा त्यो यहुदी धर्मको प्रतिनिधित्व गर्छ। त्यसले विश्वको एकमात्र संविधानतः यहुदी देश हो, विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र भनेको। धेरै आफ्नो धर्मसँग यति धेरै जोडिनुहुन्छ, असाध्यै कट्टर। हजुर हो। अनि विश्वले एकमात्र सनातन वैदिक धर्मको हिन्दू धर्मको एकमात्र विश्वको राष्ट्र कुन हो भन्दाखेरि शिर चाहिँ गर्वले ठाडो हुने नेपालको हो। र म यहाँ के भन्छु भने यो एउटा लोकप्रिय कार्यक्रमको माध्यमबाट नेपालमा भएका जति पनि इसाई हाम्रा बन्धुहरू हुनुहुन्छ उहाँहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउने माग गर्नुपर्छ। मुस्लिमहरूले माग गरेका छन्, हाम्रा मञ्चहरूमै आएर पनि बोलेका छन्। किन इसाईले माग गर्नुपर्छ भने हिन्दूहरू जस्ता उदार लिबरल यति भ्रातृत्व भावना भएका यति चाहिँ उदारता भएका विश्वमा कोही पनि कुनै जाति कुनै धर्म कुनै संस्कृतिका मान्छे छैनन्। यहाँ हिन्दू राष्ट्र भयो भने यहाँ इसाई धर्मका मान्ने मान्छेहरू सुरक्षित रहन्छन्। उनीहरूले स्वतन्त्रतापूर्वक आफ्नो धर्मलाई यहाँको संविधान अनुसार उनीहरूले पालना गर्न पाउँछन्। यदि यो हिन्दू राष्ट्र भएन भने यहाँका इसाईहरू सबभन्दा बढी चाहिँ खतरामा हुन्छन् र यहाँ पश्चिममा जस्तै बाहिर जस्तै प्रोटेस्टेन्ट क्याथोलिकहरूको द्वन्द्व, सिया सुन्नीहरूको द्वन्द्व या परस्परमा इसाई र इस्लामको बिचका द्वन्द्वहरू यहाँ नेपालमा अहिले चाहिँ देखिएका छैनन्। त्यो सुरु हुन सक्छ यहाँ। विश्वमा त धार्मिक द्वन्द्वले त कस्ता कस्ता रूपहरू बनाएको छ। त्यसैले म नेपालका चाहिँ अब केबी रोकाले त प्रत्यक्ष रूपमा हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। अब म अरू पनि नेपालका जति पनि इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको धर्मलाई हामी सम्मान गर्छौँ, उहाँहरूले पनि अरूलाई सम्मान गर्नुपर्छ। परस्परम भावयन्तः श्रेयः परमवाप्स्यथ। हामी कसैलाई निषेध गर्नु हुँदैन, कसैको धर्मलाई चित्त दुख्ने गरी प्रहार गर्नु हुँदैन है। त्यसैले गर्दा म के भन्छु भने हिन्दूहरूले माग गर्ने होइन। अब नेपालमा बसेका इसाईहरूले हिन्दू राष्ट्रको माग गर्नुपर्छ। हिन्दूहरू अल्छी छन् त्यो भएर माग नगर्ने होइन, यसो हो बुझ्नु पनि पर्छ। अल्छी होइनन्,
यो अलि चेतनामा नभए ६३मा जब चाहिँ यो चोर बाटोबाट मन्त्री परिषदको निर्णय भएकै छैन, एकैचोटि संसदमा घोषणा एकैचोटि चाहिँ थपेर बुँदा थपेर ल्याएर घोषणा जुन गरिएको छ, अवैध बाटोबाट चोर बाटोबाट अविधिपूर्वक जुन तरिकाले ल्याइएको छ, त्यसलाई प्रतिकार गर्नु पर्दैन त? अलिअलि चेतना हुन्थ्यो भने म त भन्छु केही न केही हामी नेपालीहरूको चेतनामै दोष थियो, त्यही भएर बुझ्न सकेन। जुन दिन नेपालीले बुझ्छन् धर्मनिरपेक्ष शब्द रहँदैन। हस्, तपाईँसँग यक्ष प्रश्नमा यति धेरै संवाद गर्ने अवसर, खास गरी मबाट सुरु गरेर मेरो देश होइन, मेरो संसार, हाम्रो संसार, यति कुरा गर्ने अवसर जुर्यो। धेरै धन्यवाद। आज हामीसँग हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम यक्ष प्रश्नको यो कुराकानीमा चैतन्य कृष्ण हुनुहुन्थ्यो। आज हामीले आध्यात्मिक चिन्तन गऱ्यौँ। आध्यात्मिक चिन्तनमा मुलुकको चिन्तन गऱ्यौँ, व्यक्तिको चिन्तन गऱ्यौँ, समाजको चिन्तन गऱ्यौँ, समग्र मानव जगतको र प्राणी जगतको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.